नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। संघीय संसदको दुवै सदनको चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको भोलिका लागि निर्धारित बैठक स्वत अन्त्य। परम्परागत ज्ञान सिपलाई समय अनुकूल परिमार्जन गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। निजी तथा गैर सरकारी संस्थालाई सहयोग र सहकार्यका लागि आह्वान। भदौ महिनाको अन्तिम साता शेयर बजार नेप्से 27.36 अङ्कले घट्यो। 6 अर्ब 98 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 34 अर्ब 60 करोडले घट्यो। सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली सेनाको आक्रमणबाट 5 सैनिकको मृत्यु। प्रतिकारमा उत्रेको दर्जनौं इजरायली क्षेप्यास्त्र सिरियाली सेनाद्वारा ध्वस्त। र पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा भूकम्प स्मृति बहुद्देश्य कभर्ड हलको शिलान्यास। स्थानीय स्तरमा खेलाडी उत्पादनका साथै सभा सम्मेलन र ध्यान योगका कार्य गर्न सहजता हुने। सुरु गरौं संघीय संसदको दुवै सदनको चालू अधिवेशन अन्त्य सम्बन्धी समाचारबाट। संघीय संसदको दुवै सदनको चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको भोलिका लागि निर्धारित बैठक स्वत अन्त्य भएको राष्ट्रिय सभाले निकालेको सूचनामा उल्लेख छ। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाउनुभयो। उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको नीति 2079-531 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालू अधिवेशन सम्मत 2079 साल असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी 2079 भदौ 31 गते। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालू अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभयो भने सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सर्वोच्च अदालतको परमादेशबाट विघटित संसद पुनर्स्थापना भएकाले अदालतले न्याय गरेको बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै सरकार मात्र होइन संसद पनि परमादेशबाट आएकोले सँगै काम गर्न पाइएको बताउनुभयो। परमादेश नभएको भए सत्ता पक्ष र प्रतिपक्ष सँगै बसेर काम गर्न नपाइने भन्दै परमादेशले भेट गर्ने मौका दिएको बताउनुभयो। संसदै परमादेशबाट आएको हो, त्यहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश भएको भए उहाँहरू हामीसँगै बसेर काम गर्न पाउँथ्यौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकमा पास गर्न सकिन्थ्यो। त्यसै कारण चाहिँ यो मैले पछि परमादेशले चाहिँ हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु। प्रधानमन्त्री देउवाले वर्तमान गठबन्धन सरकारले नागरिकता लगायतका धेरै विधेयक पारित गर्न सफल भएको बताउनुभयो। उहाँले सरकारले बहुपक्षीय तथा द्विपक्षीय परराष्ट्र सम्बन्धमा पनि सुधार गरेको उल्लेख गर्नुभयो। उहाँले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन आयोगलाई सरकारको पूर्ण समर्थन हुने पनि बताउनुभयो। मङ्सिर 4 गते सम्पन्न गर्ने गरी घोषणा भएको स्वयं प्रदेश सभा सदस्यको निर्वाचन निष्पक्ष शान्तिपूर्ण सम्पन्न गराउने यो निर्वाचन आयोगको कामलाई सरकारले पुरा उहाँलाई निष्पक्ष चुनाव गराउन सहयोग गर्ने। उहाँले वर्षाका कारण देशभर आएको बाढी, पहिरो र डुबानको नोक्सानी बुझेर सरकारले राहत र क्षतिपूर्तिको व्यवस्था गर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयानले केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको छ। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष दाहालले महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बयानले केपी ओली नेतृत्वको सरकारले अदालतलाई गलत ढंगले प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको हो। संसदको पुनर्स्थापना जनताको भावना र पहल, बहुमत सांसदको निर्णय, नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको उहाँको भनाइ छ। उहाँले संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परमादेश भनेर टिप्पणी गर्ने अधिकार नभएको बताउनुभयो। अध्यक्ष दाहालले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन र लोकतन्त्र राष्ट्रको रक्षा गर्ने उद्देश्यले गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलाने तपाईँ नै हो। जस्तो छ त्यस्तै लिएर जाउँ, फुल हाउसले जे भन्छ त्यही होला भनेर भन्दा तपाईँ त्यो प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित प्रस्तावलाई सिरानीमा राखेर अन्तत सदन विघटन गरेर अध्यादेश ल्याउने तपाईँ नै होइन र? उहाँले आगामी निर्वाचनमा एमालेको अवस्थाबारे गतै स्थानीय तह निर्वाचन, राष्ट्रिय सभा, नेपाल पत्रकार महासंघ र नेपाल बार एसोसिएसनको निर्वाचनले सन्देश दिइसकेको बताउनुभयो। अध्यक्ष दाहालले संसदको कार्यकालको विषयमा संविधानले निर्देशित गरेको मर्म अनुसार संसदले निर्णय गर्ने कुरा भएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गराउने आफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न पनि निर्वाचन आयोगलाई सजग गराउनुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले निर्वाचनलाई प्रभावित हुने गरी निर्वाचन आयोगलाई हस्तक्षेप गर्ने कुनै पनि खालको काम नगर्न सरकारलाई समेत चेतावनी दिनुभयो। निर्वाचन आयोगमाथि हस्तक्षेपकारी भूमिका खेल्ने र निर्वाचनलाई अस्वस्थ ढंगले प्रभावित गर्ने भूमिका सरकारले खेल्नु मनासिब हुँदैन, पाउँदैन भन्दै अध्यक्ष ओलीले आफूले त्यतापट्टि सरकारलाई सचेत गराउन चाहेको पटक पटक दोहोर्याउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा सरकारले राज्यको स्रोतको चरम दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित पार्ने काम गरेको उल्लेख गर्दै त्यस्ता खालका लोकतान्त्रिक पद्धति, प्रणाली र जनअपेक्षा विपरीतका काम गर्न नहुने पनि बताउनुभयो। प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। अस्वच्छ, अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवांछित गतिविधि, शान्ति खलबल्याउने कुरा, राज्य सत्तालाई निष्पक्ष राखेर, तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने, गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली, पद्धति र जनअपेक्षा अनुसार हुँदैन। त्यस अवसरमा अध्यक्ष ओलीले निर्वाचनमा जाने कामलाई सत्तारूढ दलहरूले प्रतिगमन भन्ने गरेकोमा आपत्ति जनाउनुभयो। निर्वाचन कहिले पनि प्रतिगमन नहुने उहाँको तर्क थियो। ओलीले प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाललाई सफल रहेको टिप्पणी समेत गर्नुभयो। संविधानको कार्यान्वयनका लागि कानून निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति र सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानता क्षेत्रका प्रयासहरूलाई, त्यसै गरेर अन्य सम्बन्धमा प्रयासहरूलाई अगाडि बढाउने काम गरेकोले संसदको यो कार्यकाल सफल रहेको ओलीको भनाइ थियो। उहाँले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको नक्सा जारी गर्ने आफू नेतृत्वको सरकारको कामप्रति संकेत गर्दै राष्ट्रियताको सन्दर्भमा यो संसदले गरेको काम इतिहासमा कहिल्यै नमेटिने खालको रहेको बताउनुभयो। निष्पक्ष राखेर, तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने, गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली, पद्धति र जनअपेक्षा अनुसार हुँदैनन्।
होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले नागरिकता विधेयकलाई सत्तारूढ दलहरूले आफ्नो राजनीतिक फाइदाको विषय मात्रै बनाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन र स्तरोन्नति गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकार विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि प्रयत्नरत रहेको बताउनुभयो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि लगानी वृद्धि गरी प्राज्ञ वैज्ञानिक विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासमा लागि पर्ने व्यवस्था मिलाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विज्ञान र प्रविधि क्षेत्रको विकासका लागि सरकारको एक्लो प्रयास मात्र पर्याप्त नहुने भन्दै निजी तथा गैर सरकारी संस्थाको सहयोग र सहकारीका लागि आह्वान गर्नुभयो। उहाँले विज्ञान तथा प्रविधिको विकास तथा विस्तारमा नीतिगत, कानूनी तथा संस्थागत व्यवस्थालाई सुदृढ गरी स्वदेशी तथा विदेशी लगानी संरक्षण गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। विज्ञान तथा प्रविधि क्षेत्रको विकास र उन्नयनमा उत्कृष्ट काम गर्ने वैज्ञानिक, अनुसन्धानकर्ता, शिक्षक तथा प्राध्यापक, पत्रकार, विद्यार्थी तथा कर्मचारी लगायतका पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूबाट विज्ञान तथा प्रविधि विकास अझ बढी योगदानको अपेक्षा गर्दछ। प्रधानमन्त्री देउवाले राष्ट्रिय विज्ञान दिवसले देशमा विज्ञान र प्रविधिको क्षेत्रलाई विस्तार गर्न थप सहयोग पुग्ने विश्वास गरेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। अछाममा गैराती गएको बाढी पहिरोबाट मृत्यु भएकाहरूको शनाखत भएको छ। मृत्यु हुनेमा कमला बजार नगरपालिका वडा नम्बर 6 निवासी 30 वर्षीय अमृता कामी, 17 वर्षीय सरिता कामी, 21 वर्षीय अर्धना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी र 12 वर्षीय सिरु कामी रहेका छन् भने सोही नगरपालिकाको वडा नम्बर 8 निवासी 26 वर्षीय गम्भीर दमाई, 23 वर्षीय भाना दमाई, 6 वर्षीय डिक्रा दमाई, 3 वर्षीय कलु दमाई र 4 वर्षीय कल्पना दमाई रहेका छन्। त्यस्तै मृत्यु हुनेमा ढकारी गाउँपालिका वडा नम्बर 6 निवासी 2 वर्षका नवीन बुढा, तुरमा खाद गाउँपालिका वडा नम्बर 5 निवासी 16 वर्षीय जानकी शाही, 21 वर्षीय भावना शाही, 45 वर्षीय नेत्रबहादुर शाही, 36 वर्षीय मनिषा शाही रहेका छन्। कमल बजार नगरपालिका वडा नम्बर 6 निवासी 85 वर्षीय भक्त कामी, 42 वर्षीय इन्द्रसिंह कामी, 38 वर्षीय डिक्रा कामी, 12 वर्षीय कल्पना कामी, 12 वर्षीय ममता कामी, 10 वर्षीय सुशील कामी र 2 वर्षीय सफलता कामी लगायत घाइतेहरूको स्थानीय जिल्ला अस्पताल अछाममा उपचार भइरहेको छ। कमल बजार नगरपालिका वडा नम्बर 8 निवासी घाइते 65 वर्षीय घण्टी दमाईको कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि घर फर्काइएको छ। 62 वर्षीय हर्की बुढा, 21 वर्षीय चन्द्रदेवी बुढा र 13 वर्षीय धर्म बुढा गम्भीर घाइते भएका छन्। घाइते तीनै जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारको लागि सुर्खेत प्रादेशिक अस्पतालमा लगिएको छ। बेपत्ता 6 जनाको खोजी जारी छ। नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले गृह जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अछामको कमल बजार,
तुर्माखाँद र ढकारी गाउँपालिकामा गैराती आएको पहिरोमा पुरिएर 16 जना भन्दा बढीको ज्यान गएको र ठूलै धनमालको क्षति भएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गर्न र पीडितलाई राहतको लागि आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नुभएको हो। त्यस अवसरमा उहाँले बाटो पहिरोले अवरुद्ध भएकोले नेपाली सेनाको हेलिकप्टर परिचालन गरी घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली परिचालन गर्न सरकारलाई सचेत गराउनुभयो। नेता रावलले विपदको यस घडीमा अछाम जिल्लाका पहिरो पीडितलाई राहत र उद्धारको काममा कमी हुन नदिन पनि सरकार गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो। कतिपय व्यक्तिहरू अहिलेसम्म पहिरोमै पुरिएको अवस्था छ र त्यहाँ पुग्नको लागि स्थानीय प्रशासन, सशस्त्र प्रहरीहरू र नेपाल प्रहरी त्यहाँ पुग्नको लागि सबै बाटोघाटोहरूमा पहिरोले गर्दा बाटो अवरुद्ध छ। यस सम्बन्धमा बिहान मेरो माननीय गृहमन्त्रीजी र सचिवजीसँग कुरा भएको थियो। गृहमन्त्रीजीले त्यहाँ आदेश गइसकेको कुरा गर्नुभएको छ र अहिले त्यहाँ लत्ता कपडा, भाँडाकुँडा र घाइतेहरूको औषधि उपचारको अत्यन्त ठुलो खाँचो छ। नेता रावलले पहिरोको कारण बाटो अवरुद्ध हुँदा उद्धारका लागि गएका सुरक्षाकर्मीहरू समेत घटनास्थलमा अझै पुग्न नसकेको उल्लेख गर्दै तत्काल सेनाको हेलिकप्टर परिचालन गर्न पनि सरकारसँग अनुरोध गर्नुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 63 जनामा झरेको छ। 1574 पीसीआर परीक्षणमा 35 जना र 2166 एन्टिजेन परीक्षणमा 28 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 131 रहेको छ भने कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1966 रहेको छ। यस वर्षको दशैंका लागि शनिबारदेखि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ खुलेको छ। 27 असार 2079 मा तोकिएको भाडा दर अनुसार यात्रुले टिकट काट्ने सुविधा पाउने यातायात व्यवस्था विभागले जनाएको छ। बढी भाडा लिएमा ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नागरिक सहायता कक्षमा सम्पर्क गर्न सकिने विभागले जानकारी दिएको छ। यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने सहमति गरेका थिए। अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीहरूले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गराउने सहमति भएको छ। अग्रिम टिकट बुकिङ तथा उपत्यकाबाट बाहिरिने र उपत्यकामा भित्रिने यात्रुभाग सवारी साधनको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, उपभोक्ता मञ्च, व्यवसायी र मजदुरहरूसँग सहकार्य गरी प्रभावकारी अनुगमन गरिने विभागले जनाएको छ। अनधिकृत काउन्टर र परिचय पत्र नभएका व्यक्तिहरूबाट टिकट बिक्री गर्ने कार्यलाई पूर्णतया निरुत्साहित गराउने योजना रहेको जनाइएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनको राजनीतिप्रति कसैले पनि नकारात्मक हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपालमा गठबन्धनको राजनीति सबैले गरिरहेकाले त्यसलाई नकारात्मक रूपमा लिन नमिल्ने सम्मानित नेता खनालको तर्क थियो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नेपालको हरेक राजनीतिक परिवर्तन गठबन्धनबाटै सम्भव भएको उल्लेख गर्दै अब पनि नेपालमा गठबन्धनको राजनीतिक लामै समय रहने जिकिर समेत गर्नुभयो। अहिले पनि कोहीले गणतन्त्रवादीसँग र कोहीले राजतन्त्रवादीसँग गठबन्धन गरिरहेको भन्दै सम्मानित नेता खनालले नेपालमा यसले लामै समय लिने आफूलाई लागेको बताउनुभयो। आगामी निर्वाचनमा पनि एकल बहुमत ल्याउन व्यावहारिक कठिनाई भएकोले दलहरू कुनै न कुनै रूपमा गठबन्धन गरिरहेको पनि उहाँले स्मरण गराउनुभयो। खनालले 2074 सालको निर्वाचनमा पनि दुई ठूला वामपन्थी दलहरूबीच गठबन्धन भएरै करिब 2/3 जनमत आएको बताउनुभयो। संविधान बनाउँदा पनि सबै पार्टी मिलेरै बनाएको हो र यो 74 को चुनावमा पनि त्यो 2/3 बहुमत आएको चाहिँ गठबन्धनले नै। त्यसो हुनाले गठबन्धनसँग नकारात्मक हुनुपर्ने, यो गठबन्धन भनेर चाहिँ यसलाई पनि अर्कै ढङ्गले हेर्नुपर्ने कुनै जरुरत छैन। सम्मानित नेता खनालले देशको अग्रगति र प्रगतिलाई केन्द्रभागमा राखेर गठबन्धन गरेर जान सबै राजनीतिक दलहरू स्वतन्त्र रहेको पनि पटक पटक दोहोर्याउनुभयो।
उहाँले केपी ओली नेतृत्वको सरकारले चीनसँग पारवहन सम्झौता गरेर महत्वपूर्ण काम गरेको चर्चा समेत गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोऱ्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वत ऐनको रूप लिने दावी गर्दै उहाँले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क समेत गर्नुभयो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिनुभयो। संसदले पारित गरिसकेपछि पटक पटक पारित गरेपछि तिनलाई प्रमाणीकरणबाट रोक्न मिल्दैन। यदि त्यसो गर्ने हो भने संसदले पारित गर्दै जाने, तर चाहिँ के छ भन्दाखेरि त्यो प्रमाणीकरण नहुने हो भने के हाल हुन्छ लोकतन्त्रको, संघीय व्यवस्था। त्यस कारणले म भन्छु संघीय व्यवस्था, संसदीय लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्न गएको छ, धरापमा पर्दै गएको छ। अध्यक्ष यादवले प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी समेत गर्नुभयो। मधेसी, आदिवासी, जनजाति लगायतका सबै समुदायको स्वामित्व हुने गरी संविधान संशोधन गर्ने काम गर्न प्रतिनिधि सभाले गर्न नसकेको उहाँको गुनासो थियो। समाजवादी उन्मुख सिद्धान्त, यतापट्टि आर्थिक राजनीतिक रूपले अस्थिरता, यतापट्टि विभेद असमानता यथावत राखेर समाजवादको कल्पना पनि गर्न सक्दैन, उन्मुख होइन विमुख भएको दिशामा अगाडि बढिरहेको छ। अध्यक्ष यादवले केपी ओली नेतृत्वको अघिल्लो सरकारले प्रतिनिधि सभा विघटन गरेर मुलुकमा प्रतिगामी कदम चालेको, तर त्यसलाई सत्तारूढ 5 दलको गठबन्धनले रोक्न सफल भएको पनि बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्वतन्त्र उम्मेद्वारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अबको दृष्टि स्वाभिमान सहितको समृद्धि विषय कार्यक्रममा बोल्दै अध्यक्ष तिमल सिन्हाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेद्वारले जितेर संसदमा केही काम गर्न नसक्ने बताउनु भएको हो। उहाँले स्वतन्त्र उम्मेद्वारले संसदमा बोलेर अलिकति चेतना जगाउन सके पनि आम रूपमा कुनै परिवर्तन ल्याउन नसक्ने बताउनुभयो। उहाँले आफू राष्ट्रिय सभा अध्यक्ष भएर पनि नियम कानूनको सीमाका कारण आम रूपमा परिवर्तन ल्याउन नसकेको भन्दै स्वतन्त्र सांसदले झनै नसक्ने बताउनुभयो। कार्यकारी अधिकार नभएको ठाउँमा गर्ने कामहरू कम हुने उहाँको भनाइ छ। अध्यक्ष तिमल सिन्हाले पार्टीको विकल्प स्वतन्त्र उम्मेद्वार नभएको भन्दै सबै पार्टीमा आबद्ध हुन आग्रह गर्नुभयो। उहाँले पार्टीलाई नै सही मार्गमा हिँडाउन भूमिका खेल्न आग्रह गर्नुभयो। एकजना सांसद स्वतन्त्र आउनुहुन्छ, बोल्नुहुन्छ, बोले हुनुहुन्छ, तर गर्ने ठाउँबाट उहाँले के अर्को पटकबाट निराश भएर यो सकिँदो रहन्छ भन्यो भने अरूलाई पनि निराश बनाउनुहुन्छ। त्यसकारण आबद्ध हुनुहोस्, पार्टीलाई नै परिवर्तन गराउने कि उनको सोचमा परिवर्तन गराउने। अघिल्लो पुस्ताका नेताहरूमा त्याग गर्ने क्षमता भए पनि निर्माण गर्ने कुरामा कमजोरी रहेको उहाँको भनाइ छ। अब देशमा विद्रोहको आवश्यकता नरहेको भन्दै उहाँले विद्रोह गर्नेलाई होइन सृजना गर्नेलाई भोट दिनुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। परापूर्व कालदेखि नै घरायसी प्रयोगका लागि मात्र लगाइने कागती यतिखेर पाल्पामा व्यावसायिक खेतीको सुरुवात गरिएको छ। पछिल्लो समयमा अन्न तथा खाद्यान्न, तरकारी, फलफूल खेती वन्यजन्तुबाट जोगाउन नै कठिन हुन लागेपछि कृषकहरूले व्यावसायिक रूपमा कागती खेतीको थालनी गरेका हुन्। 10 वर्ष अगाडिसम्म तरकारी खेतीबाट राम्रो आम्दानी लिन सफल हुनुभएकी तिनाउ गाउँपालिका मस्यामकी कृषक गोमा भण्डारीले तरकारी खेतीको तुलनामा कागती खेतीबाट राम्रो आम्दानी देखेर पाल्पामा पहिलो पटक कागती खेती सुरु गर्नुभएको हो। सुरुमा 2-4 बोट लगाएर कागती खेती सुरु गर्नुभएकी कृषक भण्डारीले अहिले 16 रोपनी क्षेत्रफलमा करिब 500 कागतीका बोटबाट आम्दानी लिने गर्नुभएको छ। तरकारी तथा अन्य फलफूलको तुलनामा बजारी
बजारीकरण सहज भएको र एकपटक लगाएको बोटमा करिब 10 वर्षसम्म निरन्तर आम्दानी लिन सकिने भएकाले यसको व्यावसायिक खेती सुरु गरिएको उहाँको भनाइ छ। सुरुमा 1 बोट थियो भने त्यसलाई बढाएर 4 बोट गरे। 4 बोटको परीक्षण गर्दाखेरि राम्रो आम्दानी र उत्पादन भएको हुँदाखेरि त्यसलाई बढाएर 100 बोट 200 बोट गर्दै 400 बोट भन्दा माथि अहिले लगभग 500 बोटमा पुगेको छ। उहाँ त एक उदाहरण मात्र हो। उहाँ जस्तै अन्य किसानहरूले पनि पाल्पामा व्यावसायिक कागती खेती सुरु गरेका छन्। लुम्बिनी प्रदेश सरकारले व्यावसायिक रूपमा सुन्तला कागती खेतीको प्रवर्धन कार्यक्रम लागू गरेपछि तिनाउ, रैनादेवी छहरा, रिब्दीकोट, निस्ती जस्ता गाउँपालिकाका कृषकहरूले समेत व्यावसायिक रूपमा कागती खेतीको सुरुवात गरेका छन्। स्थानीय सिप र प्रविधिको प्रयोग, स्थानीय प्रजातिको बिउको उपयोग गरी खेती गर्दा राम्रो आम्दानी भएको र उत्पादित वस्तुको बजारीकरण अत्यन्त सहज भएकाले कृषकहरूले राम्रो आम्दानी गर्ने लक्ष्य राखेका छन्। 2070 सालदेखि व्यावसायिक रूपमा कागती खेतीमा संलग्न छु। यो मेरो लगभग 16 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ यो रहेको छ। वास्तवमै किसानहरूलाई यसबाट चाहिँ धेरै प्रेरणा मिलेको छ र धेरै किसानहरू यसबाट प्रेरित हुनुहुन्छ र यो खास गरिकन अरू व्यवसायभन्दा अरू कृषि पेसाभन्दा यो कागती खेती चाहिँ अत्यन्तै उपयुक्त पेसाको रूपमा मैले महसुस गरेको छु। जिल्लाको पश्चिमी क्षेत्र कागती सुन्तलाजन्य वस्तुको लागि उर्वर भूमि भएको र त्यसको प्रवर्धनका लागि परेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। गत वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तलाजात फलफुल जोन विकास कार्यक्रम चाहिँ लागू गरिएको छ। यस कार्यक्रमबाट हामीले कृषकहरूलाई क्षेत्र विस्तारमा विशेष जोड दिएका छौँ भने सिँचाइ सहयोग, यान्त्रिकरण सहयोग, आधुनिक प्रविधि विकासमा चाहिँ र प्रयोगमा सहयोग र चाहिँ प्रशोधन, भण्डारण, बजारीकरण लगायतका क्रियाकलापहरूमा हामीले सहयोग गर्दै आएका छौँ। कागतीलाई परनिर्भरताबाट जोगाउन कृषकहरूलाई उत्पादनमा जोड दिए मात्र पनि लाखौं रुपियाँ विदेश जानबाट जोगिन्छ। त्यसैले वर्षेनी अरबौंको खाद्यान्न भित्रिने नेपालमा आफ्ना खेतबारी बाँझै राखेर देशमा रोजगारी छैन भन्दै खाडी मुलुक धाउनेहरूले आफ्नो देशमा कृषि कर्म गरेर पनि लाखौं रुपियाँ आम्दानी गर्न सकिन्छ भन्ने बुझेर अर्काको देशमा गएर पसिना बगाउनु भन्दा आफ्नै देशमा कृषिलाई आधुनिक प्रविधिमा जोडेर केही नयाँ थालनी गर्ने कि। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। भदौ महिनाको अन्तिम साता धितोपत्र दोस्रो बजारमा 6 अर्ब 98 करोड 90 लाख भन्दा बढीको धितोपत्र खरिद बिक्री भएको छ। गत साताको तुलनामा यो साता कारोबार रकम 1 अर्ब 94 करोड 61 लाख भन्दा बढीले वृद्धि भएको हो। गत साता 5 अर्ब 4 करोड 29 लाख भन्दा बढीको धितोपत्र खरिद बिक्री भएको थियो। भदौ महिनाको अन्तिम साता शेयर कारोबार रकमसँगै कारोबार कित्ता पनि बढेको छ। गत साता 1 करोड 48 लाख 76 हजार 146 कित्ता धितोपत्र खरिद बिक्री भएकोमा यो साता 78 लाख 83 हजार 997 कित्ता बढी 2 करोड 27 लाख 60 हजार 143 कित्ता धितोपत्र खरिद बिक्री भएको हो। गत साता 5 कारोबार दिन खुलेको बजार यो साता 6 कारोबार दिन नै खुलेको हो। कारोबार दिन बढी भएकाले यो साता कारोबार रकम र कित्ता समेत बढेको हो। आगामी सातादेखि भने शुक्रबारको कारोबार हट्ने भएकाले 5 कारोबार दिनले नै निरन्तरता पाउनेछ। कारोबार रकम बढे पनि यो साता नेप्से परिसूचक भने 27.36 अङ्क तल झरेको छ। बजारमा बिक्री चाप बढी हुँदा नेप्से परिसूचकमा नकारात्मक असर परेको हो। गत साताको अन्तिम कारोबार दिन 1937.74 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता 1910.38 बिन्दुमा बन्द भएको हो। 6 कारोबार दिनमा यो साता नेप्से परिसूचक 2 कारोबार दिन बढेको छ भने 4 कारोबार दिन घटेको छ। साताको पहिलो कारोबार दिन 11.46 अङ्क र दोस्रो दिन 13.54 अङ्क बढेको नेप्से परिसूचक तेस्रो दिन 21.30 अङ्क र चौथो दिन 47.44 अङ्क बढेको हो। पछिल्ला 2 कारोबार दिन 5औं दिन 57 अङ्क र 6औं दिन 14.10 अङ्क घटेर बजार बन्द भएको छ।
सेन्सिटिभ इन्डेक्स पनि गत साता 376.84 बिन्दुमा रहेकोमा यो साता 4.94 अङ्क घटेर 371.90 बिन्दुमा झरेको छ। नेप्से परिसूचक घटेसँगै सूचीकृत कम्पनीहरूको सेयर मूल्य घट्दा कुल बजार पुँजीकरण रु 34 अर्ब 60 करोड 21 लाखले घटेको छ। गत साता 27 खर्ब 79 अर्ब 48 करोड 57 लाख रहेको कुल बजार पुँजीकरण यो साता 27 खर्ब 44 अर्ब 88 करोड 35 लाखमा खुम्चिएको हो। लामो समयदेखि घटेको बजार सुधारिन खोजिरहेको अवस्थामा बैंकहरूको ब्याजदरसँग सम्बन्धित समाचारले पुनः असर गरेको हो। बैंकहरूको ब्याजदरसँग सम्बन्धित समाचारले पुनः असर गरेको हो। बैंकहरूले गत फागुन महिनादेखि ब्याजदरमा गरेको भद्र सहमति तोड्ने निर्णय गरेसँगै धितोपत्र दोस्रो बजारमा असर देखिएको हो। विगत 6 महिनादेखि स्थिर रहेको बैंकहरूको ब्याजदर असोज महिनामा भने बढेको छ। बैंकहरूले 1% बिन्दुभन्दा बढीले ब्याजदर बढाएका हुन्। यो साता कारोबारमा आएका सबै समूहगत उपसूचकहरू घट्दा व्यापारिक समूहको उपसूचक मात्र बढेको छ। गत साता सर्वाधिक घटेको व्यापारिक समूहको उपसूचक यो साता 1.55% बढेको हो। यो साता जलविद्युत समूहका लगानीकर्ताले सर्वाधिक 4.11% गुमाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको हो। उहाँले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि मन्त्रालयको एकल प्रयास मात्र सम्भव नहुने बताउनुभयो। उहाँले बजार अनुगमनका लागि प्रदेश र स्थानीय तहको अधिकार बढेको भए पनि ती तहहरूबाट अपेक्षित र प्रभावकारी रूपमा अनुगमन हुन नसकेको बताउनुभयो। मन्त्री बडुले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई आफ्नो सम्पत्तिको यथार्थ अभिलेखीकरण राख्न निर्देशन दिनुभयो। उहाँले कम्पनीको सम्पत्तिलाई सदुपयोग गर्दै जनतालाई सस्तो सेवा दिन पनि निर्देशन दिनुभयो। सबै ठाउँमा 753 वटै के अरे स्थानीय तहमा पनि अनुगमनको सुरुवात गरौँ भनेर हामीले यो प्र्याक्टिस सुरु गरेका छौँ। तर स्थानीय तहको अनुगमन त्यति प्रभावकारी अपेक्षित ढङ्गले हुन सकेन। त्यसकारण उहाँहरू पनि यसरी लाग्नुभयो भने जनतालाई सहज ढङ्गले मूल्यमा हामी नियन्त्रण गरेर सहज र सुलभ सुपथ मूल्यमा दिन सक्ने स्पष्ट अवस्था छ। यसका लागि पनि हामी प्रयत्न गरिरहेका छौँ। मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्य वस्तुको संख्या र सहुलियत बढाएको बताउनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 41 जिल्लाका 45 वटा शाखाहरूमा एकैपटक सुपथ मूल्य पसल उद्घाटन भएर सञ्चालनमा आएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा 5 सैनिकको मृत्यु भएको छ। राजधानी साना र दक्षिणी क्षेत्रमा इजरायली सेनाले एकैसाथ गरेको आक्रमणमा उनीहरू मारिएका हुन्। इजरायली सेनाको प्रतिकारमा उत्रेको सिरियाली सेनाले दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त पारेका छन्। आक्रमणमा विमानस्थल सञ्चालनमा असर गरे नगरेको विषयमा तत्काल पुष्टि भएको छैन। सिरिया र लेबनानका सहयोगीहरूलाई हतियार पुर्याउन तेहरानको हवाई आपूर्ति लाइनको बढ्दो प्रयोगमा बाधा दिन इजरायलले सिरियाली विमानस्थलमा आक्रमणलाई तीव्र पारेको बुझिएको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयको शव राखिएको कक्षमा चिनिया सरकारी प्रतिनिधिलाई रोक लगाइएको छ। आगामी सोमबार राष्ट्रिय सम्मानका साथ हुने अन्त्येष्टिको समयसम्म महारानीको शव वेस्टमिनिस्टर हलमा राखिएको छ। चिनिया प्रतिनिधि मण्डलले वेस्टमिनिस्टर हलमा प्रतिबन्ध लगाइएको जानकारी आफूले पाइ नसकेको चिनिया प्रतिनिधिले बताएका छन्। गत वर्ष चीनले बेलायतले उइघुर मुस्लिममाथि दुर्व्यवहार गरेको आरोप लगाएका कारण 7 सांसद लगायत 9 जना बेलायतमाथि यात्रा प्रतिबन्ध लगाउनका साथै उनीहरूको सम्पत्ति रोक्का गर्ने निर्णय गरेको थियो। सोही कारण एलिजाबेथको अन्त्येष्टिमा चिनिया प्रतिनिधिलाई रोक लगाइएको हुन सक्ने अनुमान गरिएको छ।
चीनले बेलायती सांसद र नागरिकलाई प्रतिबन्ध लगाएकाले हाउस अफ कमन्सका सभामुख सर लिन्डसे व्हेलले चिनिया प्रतिनिधि मण्डलमाथि रोक लगाएको बीबीसीले उल्लेख गरेको छ। चीनले भने अन्त्येष्टि जस्तो समारोहमा आफ्ना प्रतिनिधिमाथि लगाइएको रोकको भने विरोध गरेको छ। चीनले भने बेलायतले शोकका बेला प्रतिशोध साध्न खोजेको भन्दै आपत्ति जनाएको हो। अब खेलकुद समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल ओलम्पिक कमिटिका अध्यक्ष माननीय जीवनराम श्रेष्ठले भूकम्प स्मृति बहुद्देश्य कवर्ड हलको शनिबार शिलान्यास गर्नुभएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको सहयोगमा निर्माण हुने कवर्ड हल काठमाडौँ महानगरपालिका 15 स्थित डल्लु आवास क्षेत्रमा 6 रोपनी जग्गामा निर्माण हुने भएको हो। हलमा भलिबल, ब्याडमिन्टन, टेबल टेनिस लगायत ध्यान योग सेमिनार सञ्चालन गर्न सकिनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेपाल ओलम्पिक कमिटिको पहलमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको सहयोगमा बन्ने कवर्ड हलले स्थानीय स्तरमा खेलाडी उत्पादनका साथै अन्य सभा सम्मेलन ध्यान योगका कार्य गर्नलाई सहजता हुने बताउनुभयो। उहाँले बाह्य संस्थाले सहयोग गरे तापनि यो स्थानीय स्तरको सम्पत्ति भएको र स्थानीयहरूले नै प्रयोग र संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले हल निर्माणले स्थानीय स्तरमा खेलाडी उत्पादनमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वडा नम्बर 15 का वडा अध्यक्षले बन्न लागेको हलका बारेमा जनमानसमा आएका गुनासाहरूको निराकरण गर्ने क्रममा यो हल बाह्य संस्थाको लगानीमा बने तापनि सम्पत्ति स्थानीयवासीको नै हुने भन्दै त्यसमा कुनै शंका नगर्न आग्रह गर्नुभयो। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
संघीय संसदको दुवै सदनको चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको भोलिका लागि निर्धारित बैठक स्वतः अन्त्य। परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई। निजी तथा गैर सरकारी संस्थालाई सहयोग र सहकार्यका लागि आह्वान। भदौ महिनाको अन्तिम साता शेयर बजार नेप्से 27.36 अङ्कले घट्यो। 6 अर्ब 98 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 34 अर्ब 60 करोडले घट्यो। सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली सेनाको आक्रमणबाट 5 सैनिकको मृत्यु। प्रतिकारमा उत्रेको दर्जनौं इजरायली क्षेप्यास्त्र सिरियाली सेनाद्वारा ध्वस्त। र पर्यटन मन्त्री जीवनराम श्रेष्ठद्वारा भूकम्प स्मृति बहुद्देश्य कवर्ड हलको शिलान्यास। स्थानीय स्तरमा खेलाडी उत्पादनका साथै सभा सम्मेलन र ध्यान योगका कार्य गर्न सहजता हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।